मान्छेहरूलाई यस्तो बाटो भने के हतार गरे होला। भाइ गाडी बाइक आऊ है। ठिकै छ दाइ। सागर भाइ कस्तो भइरहेछ त? मजा आइरहेछ होइन? बिजन सो हेलो ब्युटिफुल पिपुल, वेलकम ब्याक टु माई च्यानल। अनि के छ, सन्चै हुनुहुन्छ? होप कि तपाईँहरू सबैजना सन्चै आरामै पनि हुनुहुन्छ होला है। अनि चिसो पनि एकदम बढिरहेको अवस्था छ होइन, तपाईँहरू आफ्नो ख्याल गर्नु होला। के हो यहाँ त डेन्जर चिप्लो छ त, बाटो बन्न लागेको रहेछ है, त्यही भएर यहाँ चाहिँ हल्का चिप्लो हो। अनि आजको हाम्रो यात्रा भनेको चाहिँ पाल्पासम्म हो होइन। अनि हामी चाहिँ 3 जना हो। अगाडि चाहिँ बिसन र हाम्रो सागर भाइले चाहिँ टक्क अगाडि छन्, अनि म चाहिँ पछाडि हिँडिरहेको अवस्था छ केटाहरू होइन। अनि हामी चाहिँ आज पाल्पा किन जान लाग्यो भने छुट्टी थियो क्या मेरो पनि, अनि टक्क जाउँ न त घुमेर आऊ भनेर अनि जान लाग्यो। अनि टाइम चाहिँ अहिले 4 बजिसकेछ कि 4 बजिसकेछ। हामी चाहिँ भर्खर झुम्सा है, झुम्सा पुगेछौँ। अनि जाने प्लानै थिएन कि इमर्जेन्सी बल्नेको प्लान हो, त्यही भएर चाहिँ हामी 81 जानु पऱ्यो क्या, त्यही भएर हिँड्दैछौँ। केटाहरू चाहिँ अगाडि हिँडिरहेछ होइन, म चाहिँ पछाडि छु। अनि यो चाहिँ झुम्सा खोला है। अनि के छ, भिडियो अन्तिमसम्म हेर्नु होला, हेरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अब तपाईँहरूको एउटा सानो सपोर्टले गर्दा त है धेरै हुनसक्छ नि त, त्यही भएर तपाईँहरूले सपोर्ट चाहिँ गर्नुपर्छ। अनि हामी पाल्पा चाहिँ दोबनसम्म के अरे जोरदारासम्म पुग्छौँ जस्तो लाग्छ होइन। त्यहाँबाट उता अब अँध्यारो हुन्छ नि त फेरि फर्किँदा। अनि सिद्ध बाबाको बाटो फेरि डेन्जर छ क्या त्यहाँनिर अब रातिमा होइन। अब टिप्परहरू त यस्तै हिँड्छ, तपाईँहरू यो बाटो हिँड्नुभएको छ भने तपाईँहरूलाई पनि थाहा नै होला होइन। बाटो पनि हल्का अफरोड छ अनि त्यस्तै हो के। अनि टिप्परहरू हिँडिरहन्छ, त्यही भएर बाटो चाहिँ खतरा हो। अनि हाम्रो 2 जना साथीहरू चाहिँ अगाडि छ होइन। अनि अब यतातिरको बाटो त तपाईँहरूलाई थाहै होला है, यदि यो बाटो हिँड्नु भएको छ भने चाहिँ बाटो चाहिँ घुम्तीहरू धेरै छ क्या यतातिर होइन। घुम्तीहरू पनि धेरै छ अनि बाटो पनि अलि साँगुरो टाइपको क्या। अब हुन त अरू ठाउँमा योभन्दा नि कम होला होइन, तर डेन्जर घुम्तीहरू छ होइन। अनि टिप्परहरू यस्तो पेलेर आउँछ नि, तपाईँको आधी बाटो पेलेर आउँछ होइन। घुम्तीहरूमा त यस्तो कहिलेकाहीँ त छोइयोवाला टाइप फिल आउँछ क्या। छोइयोवाला के हुन्छ नि, अब गाडीसँग छोइयोवाला भन्दै त्यस्तो हुन्छ क्या होइन। अनि फेरि बाटो सानो हो तर कुदाउन मजा आउँछ क्या। त्यो GTA गेमवाला हुन्छ नि, गेममा त्यो फास्ट एन्ड फ्युरियसवालामा हुन्छ नि, गाडी कार रेसिङवाला क्या बाटो हो क्या यो टक्क होइन। जो चलाउन पनि मजा आउँछ होइन। अब आफू सुरक्षित भएर त चलाउनु पर्छ तपाईँहरू हामीले नै होइन। आफ्नो सुरक्षा त आफैले गर्नुपर्छ, तर चलाउन पनि अब बिस्तारै मजाले होइन। आफूलाई जे होस् मजा आओस् के चलाउँदाखेरि, त्यही हो। मेरो फेरि त्यस्तो धेरै कुदाउने बानी छैन होइन, अरूले जस्तो दिने बानी छैन। बिस्तारै मजाले हो है। अनि अहिले चाहिँ हामी अब लगभग हिउँदे खोलातिर पुग्न लागेछौँ होइन। हिउँदे खोला भन्छ कि यहाँनिर अगाडि। अनि पहिरो फेरि डेन्जर झरै हो क्या त्यहाँनिर चाहिँ होइन। पहिला त केराबारी पुगिन्छ क्या हो, हामी त हिउँदे खोलाभन्दा पहिला केराबारी पुगिन्छ जस्तो लागिरहेछ होइन। एकदम चिसो भइसकेछ है यतातिर, हातमा ठिराउला जस्तो फिल भइरहेको क्या चिसोले होइन। चिसो हानेछ होइन। हामी चाहिँ हिउँदे खोलाभन्दा अगाडि पनि लागिसकेको छौँ होइन। अनि घुम्ती पनि कडा छ। अनि हाम्रो केटाहरू चाहिँ टक्क यहाँ होइन। बिसन र सागर भाइ चाहिँ यहाँ छ होइन टक्क। 2 जना चाहिँ अगाडि मस्त हिँडिरहेको छ होइन। हामी जे सँगसँगै अगाडि पछाडि गर्दै हिँडिरहेको छौँ होइन। अब एकछिनमा चाहिँ हामी जोरदारा पुग्छौँ केराबारी कटेपछि।
अनि अब त्यहीँ गएर चियासिया खाने पकौडा खाने भन्ने कुरा छ होइन। अनि त्यही चियासिया पकौडा खाने हो अनि टक्क फर्किने हो हामी चाहिँ है। अनि यात्रा पनि एकदम क्या खतरनाक रमाइलो भइरहेछ केटाहरू होइन। अब 3जना साथी भएर हिँड्दा होइन रमाइलो पनि एकदम भइरहेछ। अझै 1-2जना भएको भए झन् डेन्जर रमाइलो हुन्थ्यो होइन। पछि त्यस्तै ग्रुपमा पनि जाने हो घुम्न होइन। अनि तपाईँहरूले भिडियो पनि हेर्दै गर्नु होला। अगाडितिर हेर्न पुरै तुयालो लागे जस्तो फिल भइरह है। तुयालो लागिरह क्या अगाडितिर चाहिँ। जे होस् हाम्रो यात्रा चाहिँ जारी छ होइन। रमाइलो पनि भइरहेछ यात्रा पनि जारी छ एकदम भइरह है। कुद्यो केटो कुद्यो। हाय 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 घुम्ती चिसो होला जस्तो भइरहेको त हो। आछु छु छु चिसो भो चिसोसँगै रमाइलो खत्रै भो होइन त केटा हो नि त सेरे। केटाहरू आफ्नै धुनमा हिँडेछ है। म चाहिँ आफ्नै धुनमा पछाडि मस्त हिँडिरहेको छु होइन। रमाइलो भइरहेछ नि त होइन। आज एकदम के गुड भाइब्स आइरहेछ है। भ्यूहरू नि हेर्नु न टक्क जोरदारा है। जोरदाराको घुम्तीहरू हो क्या तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ टक्क एउटा मस्त बस्ने ठाउँ छ होइन। केटाहरू बसेन के बसौँ भनेको बसेन होइन। अँध्यारो हुन्छ भनेर केटाहरू आत्तिरहेछ होइन। अब अँध्यारो नि त हुन्छ नि। अब साँझ फर्किँदाखेरि अलि झ्याउ हुन्छ नि त। अनि हामी छिटै आउनुपर्ने ढिला भयो कि अब आउने प्लान नै बनेको थिएन है। 81 त जम्न त जाने भयो भन्ने कुरो भयो। अनि मैले बिसनलाई फोन गरेको थिएँ कि आज मेरो छुट्टी थियो नि त। मैले कति बजीतिर फोन गरेको थिएँ बिसनलाई 12 बजीतिर फोन गरेको थिएँ होइन। अनि बिसनले के गर्ने हो के छ प्लान भनेको र बिसनले केही छैन हो आऊ एकछिन बसौँला भन्ने कुरा गर्यो। अनि त्यसपछि ल त नि भनेर आइदिएको। अनि हाम्रो सागर भाइको फेरि मोबाइल पसल छ क्या त्यहाँ आदर्शनगर चोकमा होइन। अनि सागर भाइले के छ भाइ प्लान भनेको जाऊँ न त दाइ पाल्पातिर जोरदारा पुगेर आऊँ भन्यो। ल त नि जाऊँ त्यसो भए जाने भयो भनेर अनि हामी चाहिँ 81 के त्यत्तिकै हिँडिदिएको के त्यहीँबाट भाइको माबाट अनि यत्तिकै हिँडिदिएको। एकछिन त्यही भाइको पसलमा बसौँला अनि त्यसपछि घरतिर आउँला भनेर हिँडेको थिएँ। 81 प्लान बनिदियो ल जाने भयो जाऊँ त नि भनेर अनि हामी चाहिँ यता आइसकेछौँ होइन। जोरदार केराबारी आयौँ अहिले भर्खर चाहिँ तपाईँहरू बोर्ड पनि देख्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ यस्तो खतरनाक पहिरो झरेर चाहिँ गएछ हेर्नु न। हिँड्दै झरिदियो भने अचानक घट्राको शम्भु यस्तो त हुनु हुँदैन है। यो चाहिँ केराबारी। हामी चाहिँ टक्क अहिले केराबारी है। यहाँ पहिला केरा भएर केराबारी भन्ने होला कि केराको बारी भएर होइन। अनि अहिले त बेच्न मात्रै राखेको देखिएछ होइन। हामी त कहाँ आयो केटा हो। फुलै फुल फुलेछ फुल जस्ती रे जुना जस्ती रे। यो चाहिँ ढुङ्गा खस्ने क्षेत्र रहेछ होइन। माथितिर हेर्नु न भिड यस्तो खतरनाक भिड छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ कि भिड क्या हो डेन्जर क्या। एउटा ढुङ्गा फुस्केर खस्यो भने पनि डेन्जर हुन्छ होइन। तलतिर पनि पुरै उस छ है
खोला छ क्या तलतिर, अनि यहाँबाट खस्यो भने घड्याङ्ग तलै हो। मान्छेहरूलाई यस्तो बाटो भने के हतार गरे होला। हतार नगरौँ न हो दाजु, बिस्तारै बिस्तारै गरी पुगिन्छ हो सोल्टी। किन हतार? बिहेमा जान लाउनु भयो? बोका पन्तरा बोकेर बिहेमा जान लाग्नु भयो दाजु हतार गर्दै? यस्तो हतार किन? वाइ सोल्टी त सुन्दै नसुनिकन कुद्यो त। हामी चाहिँ यतै बस्ने कुरो भएछ क्या होइन। यहाँ चाहिँ दाजुभाइहरू लडिरहेको रहेछन् होइन, कसको दाजुभाइहरू हो। भाइ गाडी बाइक आऊ है। ऊ त्यहाँ अगाडि जाऊँ के? भाइले कता कता हिँड्नाले खै यार। कहाँ हो? हामी चाहिँ बटुक पकौडा खाने ठाउँमा आइयो। हाम्रो बिसन चाहिँ यहाँ छ टक्क। चिनेनौ? ठिकै छ दाइ। यो चाहिँ हामी बसेको ठाउँबाट देखिएको सुन्दर दृश्यहरू है। भ्यू खतरनाक देखियो। अनि तल गाउँ जस्तो छ, सानो घरहरू छ 2-3टा है। सागर भाइ कस्तो भइरहेछ त? मजा आइरहेछ होइन? बिजन हाम्रो चाहिँ यो है चुकाउने पकौडा चटनी अनि लाजवाब चटनी। हामी चाहिँ जोरदाराबाट पकौडा खाएर नि टक्क फर्किसकेको छौँ होइन। बिसनलाई चाहिँ टक्क स्कुटी चलाइरहेको छ, भाइ चाहिँ पछाडि छ होइन। अनि मौसम पनि एकदम चिसो छ है। टोपी लाउन नि बिर्सेछ, एकदम जाडो जाडो भइरहेछ है। अनि मौसम एकदम बवाल।